टुगेदर अनलाइनमा वीरेन्द्र दङ्गालको नमस्कार तथा हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारी तथा सूचनाहरू यहाँहरूलाई प्रवाह गरिरहेका छौँ। यसै क्रमलाई निरन्तरता दिँदै भोजपुर हातेवालो सेवा समाज युएको प्रथम अधिवेशन सम्पन्न, अध्यक्षमा भीम थापा सर्वसम्म चयन। भोजपुर हातेमालो सेवा समाज युएको प्रथम अधिवेशन भव्यताका साथ सम्पन्न भएको छ। गत 26 अप्रिल शुक्रबार युएको अब्धाबीमा भएको अधिवेशनले अध्यक्षमा भीम थापालाई सर्वसम्मत पारित गर्दै 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ भने वरिष्ठ उपाध्यक्षमा छिरिङ शेर्पा, महिला उपाध्यक्षमा संगीता चापागाई, साथै उपाध्यक्षमा दीपक श्रेष्ठ र विमल लामिछाने पनि सर्वसम्मतबाटै चयन हुनुभएको छ। त्यस्तै महासचिवमा रामकुमार तिरुवा, सचिवमा दीपक थापा, कोषाध्यक्षमा अष्टमी तामाङ र सहकोषाध्यक्षमा मीना बिसी चयन हुनुभएको छ। समाजको प्रवक्तामा सपना राई चयन हुनुभएको छ भने निशान दाहाल, कविता केसी, देव बान्तावा राई, विमल थापा र प्रवीण बराइली केन्द्रीय सदस्यमा चयन हुनुभएको छ। वैदेशिक रोजगारीको लागि युएमा आएका केही जागरुक भोजपुरवासीले सन् 2013 भोजपुर सेवा समाज युएको नाममा एउटै जिल्लाको नाममा विभिन्न फरक फरक समूह बनाई सामाजिक कार्यहरू गर्दै आइरहेको युएका भोजपुरहरूको एकताबद्ध हुन भोजपुर सेवा समाज युए र भोजपुर हातेमालो सेवा समाज युए मिलेर भोजपुर हातेमालो सेवा समाज युएको नाममा प्रथम अधिवेशन गरी एकताबद्ध भएका हुन्। भोजपुर हातेमालो सेवा समाज युएलाई एकताको सूत्रमा ल्याउन योगदान गर्नुहुने खेमराज बस्नेत, ज्ञानेन्द्र राई, भक्तबहादुर तामाङ, सुभाष बानु राई, ज्ञानेन्द्र खत्री, फुर्वा शेर्पा, सुशील श्रेष्ठ, टिकाराम बस्नेत लगायत सबै जिल्लावासी प्रतिनिधि, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार र सम्पूर्ण भोजपुरे आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नवयुक्त कार्य समितिले आभार प्रकट गरेको छ। भोजपुर जिल्लाबाट वैदेशिक रोजगारीको सिलसिलामा युएमा कार्यरत सम्पूर्ण भोजपुरवासीलाई समेटेर सहकार्य गरी आपद विपदमा सहयोग गर्ने र भोजपुर जिल्लाको सामाजिक, आर्थिक, शैक्षिक र भौतिक एवं पर्यटकीय क्षेत्रमा प्रचार प्रसार गरी भोजपुर जिल्लालाई पर्यटकीय स्थलको रूपमा रूपान्तरण गर्न यो समितिले दीर्घकालीन काम गर्ने भोजपुर सेवा समिति सेवा समाज भोजपुर हातेमालो सेवा समाज युएका अध्यक्ष, नवनियुक्त अध्यक्ष भीम थापाले बताउनु भएको छ। सुश्री कविता केसीज्यू, ताली बजाइदिनु होला। त्यस्तै गरी सदस्यमा हुनुहुन्छ श्री प्रवीण बराइलीज्यू, सदस्य श्री देव बान्तावाज्यू, सदस्य श्री देव बान्तावाज्यू, सदस्य सुश्री विमला थापाज्यू, कृपया यहाँहरूले जोरदार ताली बजाइरहनु होला। त्यसै गरी सदस्य श्री निशान दाहालज्यू, सदस्य श्री निशान दाहालज्यू, प्रवक्ता सुश्री सपना राईज्यू, जोरदार ताली, जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी सहकोषाध्यक्ष सुश्री मीना बिसीज्यू, सहकोषाध्यक्ष सुश्री मीना बिसीज्यू, ताली ताली। कोषाध्यक्ष सुश्री अस्मिता तामाङज्यू, कोषाध्यक्ष सुश्री अस्मिता तामाङज्यू,
सचिवमा रहनुभएका श्री दिगल थापाजी आज उपस्थित हुनुहुन्न, उहाँलाई हामी पछि हस्तान्तरण गर्नेछौँ। त्यस्तै गरी महासचिवमा चुनिनुभएका श्री रामकुमार तिरुवाज्यू, त्यस्तै गरी महिला उपाध्यक्षमा चुनिनुभएका सुश्री सङ्गीता चापागाईज्यू, सुश्री सङ्गीता चापागाईज्यू उपाध्यक्ष, महिला उपाध्यक्ष, त्यस्तै उपाध्यक्ष श्री विमल लामिछानेज्यू, यहाँले ताली बजाउन चाहिँ बिर्सनु होला है। ताली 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 हेलो। त्यस्तै गरी उपाध्यक्ष श्री दीपक श्रेष्ठज्यू, ताली बजाउन नबिर्सिनु होला। केही बेरमा यहाँलाई लन्चको अफर हुनेछ। त्यस्तै गरी वरिष्ठ उपाध्यक्षमा श्री छिरिङ शेर्पाज्यू, धेरै धेरै अब चाहिँ जोडदारले झन् ताली बजाउने गर्दा हो नि। अब मैले यस्तो नामलाई दिँदैछु, अबको नेतृत्व भोजपुर सेवा समाज युएको नेतृत्व, समग्र भोजपुरवासीको नेतृत्व, प्रवासी भोजपुरीहरूको नेतृत्व गर्दै हुनुहुन्छ आजको यस सभाबाट। हामीले आधिकारिक रूपमा उद्घोष गर्दैछौँ। ताली बजाउनु न, ताली बजाउनु। अलिक बजाउनुहोस्, अझै बजाउनुहोस्, भएन भएन, यतिले त बजाउने कुनै भएन नि, अलिक पछाडिमा बजाउनु त, अलिक अलिक सबैले स्वीकारेको होइन, एक मिनट बजाउन लगाउँछु म तपाईँलाई, बजाउनुहोस्। हजुर, म बोलाउन लागिरहेको छु। टुडेज सेसन is all about togetherness, and this is for the social welfare and social cause. We are united here, and of course we are electing the president of Bhojpur Hatemalo Seva Samaj UAE, and of course he is none other than Mr. Bhim Thapa. Please give a round of applause for Bhim Thapa. जोरदार तालीले उहाँलाई बधाई तथा शुभकामना दिनुहोला। धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथिज्यू। यी र यस्तै खबरहरूको लागि हामीसँग जोडिन सब्सक्राइब गर्नुहोला र यहाँहरूको समय शुभ बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। हामीहरूलाई हामीसँगै रहनुहोला। यहाँहरूको समय शुभ रहोस्। हवस् त, आजको यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ सन्ध्या। जय नेपाल, जय नेपाली।